कुरो जस्तोसुकै अन्तिम तपाईँको आन्दोलन विद्रोह गर्न तयार छौँ भन्ने एउटा सिम्बोलिक रूपमा अगाडि बढिरहेको स्थिति देखिन्छ। तर यहाँनिर किराँतले 1:35 लेख्दै गर्दाखेरि जुन त्यो माग राख्दाखेरि प्रदेशमा 1 महिना जति पनि बसोबास गर्ने सम्पूर्ण जनताहरूले समेट्दैन भन्ने कुरा आएको छ नि, त्यो गलत बुझाइ हो र जो साथीहरूले त्यो बुझाइ राख्नुभएको छ म उहाँहरू सबैलाई भन्न चाहन्छु, किराँत लिम्बन प्रदेशले चाहिँ सबैलाई समेट्छ। जस्तै किराँत एमालेको पार्टीबाट चाहिँ समेट्दैन भनेर डाइरेक्टली भनिराख्छ हो, उहाँहरूसँग हामी बहस गर्न चाहन्छौँ, उहाँहरूसँग हामी संवाद गर्न चाहन्छौँ र वास्तवमा हामी भन्न चाहन्छौँ किराँत लिम्बन प्रदेशले मात्रै यो देश पूर्ण हुनेछ, नेपाल भन्ने देशको पूर्णता किराँत र लिम्बन भन्ने प्रदेश किराँत लिम्बन प्रदेशसँग यसको सम्पन्नता हुन्छ र किराँत लिम्बन प्रदेश बुझ्यो भने मात्रै यो देश बुझ्न सकिन्छ। किराँत लिम्बन प्रदेशले ठ्याक्कै भनिदिनुहोस् आज जस्तै तपाईँको जति पनि पोजिसनवादीहरू हुनुहुन्छ होइन जुन नेकपा एमाले अध्यक्ष केपी ओलीलाई तपाईँहरू टार्गेट गर्नुहुन्छ, यो तपाईँहरूको टार्गेट व्यक्तिमाथि हो कि पार्टीमाथि हो? पार्टी त अरू पनि छ, विशेष गरेर हामी एमालेलाई चाहिँ सुरुदेखि नै सच्चिनुहोस् है भनेको अवस्था हो, तपाईँ सुध्रिनुहोस् है भन्ने भनेको हामीले, तपाईँहरू भोट चाहिँ यहाँ सबैको जनजाति आदिवासी महिला मधेसी दलित उत्पीडित जनताहरूको भोट लिनुहुन्छ, एकीकृत मार्क्सवाद लेनिनवादको नाममा समाजवादको नाममा लिनुहुन्छ, तर त्यही समाजलाई मिलाएर जाने कुरामा त्यही समाजलाई सम्बोधन गरेर जाने कुरामा फेरि तपाईँहरू जातिवादीको ट्याग दिनुहुन्छ, तपाईँहरू फेरि हामीलाई त्यो आतङ्ककारी बनाउनुहुन्छ। त्यसो हुँदाखेरि हामीले सिङ्गो एमालेलाई होइन, सिङ्गो एमालेभित्र पनि पहिचानवादी पहिचान चाहने पहिचान पक्षधारहरू हुनुहुन्छ, उहाँहरू अहिले आन्दोलनमै हुनुहुन्छ हामीसँगै हुनुहुन्छ, तर विशेष गरेर अध्यक्ष केपी शर्मा ओली चाहिँ उहाँ चाहिँ एकदमै तपाईँको राई लिम्बूको नाम सुन्ने बित्तिकै जातिवादी भन्ने र फेरि त्यही राई लिम्बूको भोट अधिकतम चाहिने किनबेच गर्ने होइन गर्दै हुनुहुन्छ क्या विगतदेखि। त्यसो हुँदाखेरि हामीले उहाँलाई के भनेको भने विशेष केपी शर्मा ओलीलाई नै टार्गेट गरेको हो, हामीले एमालेलाई भन्दा पनि अध्यक्ष केपी ओली र उहाँको प्रवृत्तिमा लाग्ने उहाँको जुन एउटा प्रवृत्ति छ जो तपाईँको हामी यहाँ रहेको जनजाति आदिवासी महिला मधेसी दलित उत्पीडित जनताहरूले मुस्लिमहरूले जब अधिकार माग्यो है भनेपछि जातिवादी देख्ने आतङ्ककारी देख्ने जो उहाँको प्रवृत्ति छ, जब तपाईँको किराँत र लिम्बनलाई भन्ने बित्तिकै उहाँ चाहिँ विखण्डनकारी देख्ने जुन उहाँको आँखाहरू छ त्यो आँखालाई सच्याउन त्यो उहाँको मनोवृत्तिलाई सच्याउनको निमित्त र त्यहाँको मनोभाव मनोविज्ञान र उहाँले बुझेका समाजशास्त्र मानवशास्त्र इतिहासशास्त्रलाई सच्याउनको निमित्त हामीले उहाँलाई लक्षित गरेर कार्य हामीले आन्दोलन गरिरहेको अवस्था हो। त्यसैले गर्दा हामीले अहिले गरिरहेको छौँ। म भन्न चाहन्छु केपी शर्मा ओलीले हेर्नुहोस् हामी त हाम्रो तर्फबाट भन्दाखेरि त किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानको तर्फबाट भन्दाखेरि त उहाँ त एउटा के हो निर्दोष जनताहरूको उहाँ त हत्यारा हो होइन, उहाँ निर्दोष जनताहरूको हत्यारा हो, उहाँ त महाआतङ्ककारी हो, उहाँ त किन आतङ्ककारी उहाँले तपाईँको खालि डर त्रासको भरमा शासन गर्नुभयो, हाम्रो मान्छेलाई जेल नेल लगाएर बन्दुक देखाएर घोचेर मारेर त्यो उहाँ जेल बस्नुभएको त हेर्नुहोस् उहाँ तपाईँको राज्यको निम्ति यो समाजको निम्ति र यो देशको एकताको निम्ति होइन नि त, उहाँले त त्यो निर्दोष तपाईँको त्यो धर्मप्रसाद ढकाल लगायतका जो झापा विद्रोहको नाममा काण्डको नाममा तपाईँको उहाँले मार्नुभएको छ क्या निर्दोष जनताहरूलाई, अनि फेरि उहाँ सुन्नु जो तपाईँले भन्नुभयो उहाँ जेल बस्नुभयो नि उहाँ चाहिँ तपाईँको ती निर्दोष जनताहरू जो उहाँले हत्या गर्नुभयो त्यो हत्याको कसुरमा उहाँ तपाईँको 14 वर्ष जेल जानुभएको हो क्या र त्यो जेल कटाएर आउनुभएको हो क्या र उहाँले कुनै खोप्दै हुनुहुन्छ देशको लागि त्यस्तो होइन राजनीतिक मुद्दा हुँदैन त होइन कसुरबार होइन होइन उहाँ तपाईँको राजनीतिक मुद्दा उहाँले उठाएर होइन उहाँले चाहिँ जनताको निर्दोष जनता लेलिनवाद पढेपछि यहाँको सबै अर्ग्यानिक चिजहरू त मारि पठायो नि त के पढ्नुपर्छ त यहाँ अर्ग्यानिक यहाँको पक्का यहाँको भूगोल यहाँको माटो पढ्नु पऱ्यो नि त लिम्बुवानको भूगोल छैन छैन उहाँले बिपीको समाजवाद पढ्नुभयो तर यहाँको हाम्रो लिम्बुवान समाजवाद यहाँ रहेका तामाङहरूको कुरा यहाँ रहेका संस्कृतिका कुराहरू पढ्नु भएन क्या त्यसैले आयतित हो अब कङ्ग्रेस भनेको पनि त आयतित हो लेलिन मार्क्सहरू आयतित हो यहाँको अर्ग्यानिक मौलिकता भएन क्या यहाँको अर्ग्यानिक मौलिकतालाई उहाँले हाम्रो समाज चाहिँ मऱ्यो होइन बिपीको समाजवाद पढ्यो यहाँको समाजहरू सिद्धियो अनि तपाईँको मार्क्स एङ्गल्स र लेलिनको समाजवाद पढ्यो फेरि यहीँको सबै सिद्धियो यस्तो किसिमको समाजवाद चाहिँ हामीले स्वीकार छैन त्यसैले गर्दा हामी यो मान्दैनौँ कुनै हालतमा मान्ने पक्षमा छैनौँ र म भन्न चाहन्छु यो देशको सबैभन्दा ठुलो शत्रु कोही हो भने केपी ओली हो केपी ओलीसँग लाग्ने उहाँको प्रवृत्तिमा लाग्ने साथ दिने साथीहरू
र उहाँहरूलाई म भन्न चाहन्छु, अब त्यो केपी ओलीको पक्षमा लागेर वकालत गर्ने त्यस्ता कुराहरू छोडिदिनुहोस्। हामीले पुस्तौँ पुस्ता मिलेर बस्नु छ, पुस्तौँ पुस्ता नेपाली भएर बाँच्नु छ, होइन? जस्तै हामी काठमाडौँमा जाँदा यहाँको मान्छेलाई झापाली भन्छ क्या, हामी झापामा बसेकोले झापाली भनेको हो। त्यस्तै हिजो पनि तपाईँको यो किराँत र लिम्बन त यो नेपाल भन्नुभन्दा पुरानो इतिहास छ नि त। किराँत र लिम्बन भएको नै यो पूर्ण नेपाल बनेको हो, अनि यो किराँत र लिम्बनको इतिहासलाई अस्वीकार गर्दा त पूर्ण नेपाल भएन नि त। त्यसैले मैले कहिले कहिले भन्ने गर्छु, हाम्रो अभियानले भन्ने गर्छ, हामीले आत्मनिर्णयको अधिकारसहितको किराँत लिम्बन चाहेका छौँ है भनेको त्यत्तिकै होइन, यसको धेरै राजनीतिक अर्थ हुन्छ। त्यसैले म तपाईँहरूको सेट मार्फत भन्न चाहन्छु, केपी ओली सच्चिनुहोस्। तपाईँ यहाँ पटक पटक हामीलाई तपाईँको गिज्याउन, हामीलाई तपाईँको के गर्छ हेरौँ न भनेर तपाईँ यहाँ हामीलाई बिचल तपाईँ के भन्छ त्यसलाई, हामीलाई तपाईँको अलिकति तपाईँको रिस आवेश आक्रोशमा आउने वातावरण नबनाइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। तपाईँले त्यसो गर्नुभयो भने के हुन्छ, हामीलाई हेपेको जस्तो महसुस भइरहेको छ, यस्तो हुन्छ राजनीतिमा। हेर्नुहोस्, जहिले पनि आन्दोलनकारीहरू विद्रोहीहरू जहिले पनि के हुन्छ, सीमित हुन्छन्। जहिले पनि राज्यको विरुद्धमा लड्दाखेरि होइन होइन कमजोर होइन सीमित हुन्छ, कमजोर होइन नि। जस्तै हिजो उहाँहरू तपाईँको हिजो उहाँहरूले किन हुँदैन भइरहेको छ, आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा उन्मुख भएका छौँ, प्रगतिशील समावेशी समानुपातिक उन्मुख, यो त एमालेको होइन। म देश टुक्राउँछु भनेर अहिले सत्तामा कब्जा गरिसके, तपाईँहरू अहिलेसम्म धन्दा देखाउँदै रोडमा त्यत्तिकै बसिरहनु। अब यस्तो हो, आवश्यकताको सिद्धान्त अनुसार सिकेर आउँदै त्यतिखेर तपाईँको मधेस स्वतन्त्र देश बन्न सक्छ भन्नुभयो। त्यस्तै हामीले पनि कुनै दिन तपाईँको हामीलाई अधिकार दिनुहोस्, पहिचान दिनुहोस्, प्रदेश दिनुहोस् न त भनेको हो नि त। त्यतातिर हामी जानु नपरोस् भन्ने हाम्रो चाहिँ अहिलेसम्म उहाँको फड्को र तपाईँहरूको फड्को अलिक मिलेन, फड्को मिलेन होइन। हाम्रो आन्दोलन चाहिँ पुरानो आन्दोलन हो, सबैभन्दा नेपालमा 1831 होइन चलिरहेको छ भन्ने हो। कस्तो भयो, हामीलाई त सबै क्षेत्रबाट हाम्रो चाहिँ अहिले तपाईँको एकदम विमुख बनाइएको छ नि त। जस्तै हाम्रो मान्छे अहिले तपाईँको यहाँ सबै हेर्नु, सबै ठाउँबाट वञ्चित गराइएको छ नि त, शासन व्यवस्थाबाट वञ्चित, प्रशासनमा वञ्चित, आफ्नै माटोमा वञ्चित, जमिनको अधिकारमा वञ्चित, खोलाको अधिकारमा वञ्चित, त्यसैले गर्दा हाम्रो मान्छेहरूलाई अहिले तपाईँ एकदमै तपाईँको पहिचानविहीन मात्रै होइन राज्यविहीन बनाएको कारणले गर्दा अलिक स्लो जस्तो देखिएको, त्यसैले हामीले पहिचान मागिरहेको छौँ। पहिचानको स्थापना भयो भने हामी राज्यतामा हामी राज्यमा पनि सहभागिता जनाउन सक्छौँ। जब राज्यमा हामी सहभागी जनाउँदाखेरि हामीले 5 स्टेपको कुरा गरेको छौँ। त्यही भएर अहिले किराँत लिम्बन प्रदेश नामाङ्कन अभियान सङ्गठनले एउटा शक्ति, राजनीतिक शक्ति निर्माण गर्छ, राजनीतिक शक्तिले एउटा तपाईँको सरकारको नेतृत्व गर्छ, सरकारको नेतृत्व मार्फत सत्तामा हामी जान सकिन्छ। सत्ता भनेको के हो, किराँत लिम्बन प्रदेशवासी जनताको हक अधिकारलाई स्थापना गर्ने, संस्थागत गर्ने कुराहरू हो, यो कुरा हामी लागिरहेका छौँ। त्यसैले हामी पहिचान विरोधीहरूलाई जस्तो सुकै अवस्थामा हामी रोक्नेछौँ, छेक्नेछौँ, प्रतिरोध गर्नेछौँ, आवश्यकताको सिद्धान्त अनुसार सबै किसिमको आन्दोलन गर्नेछौँ भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद।